आदरणीय दर्शकवृन्द नमस्कार ओम आदि। यस कार्यक्रम मार्फत हामी परम पूज्य बालज्ञानी गुरु आदित्य देवबाट प्रदान गरिएका अमृतवाणी दिव्य वाणी जीवन उपयोगी आध्यात्मिक गुरुवाणीहरूको चर्चा परिचर्चा चिंतन मनन गर्दै आइरहेका छौँ। आजको क्रममा हामी प्रेमको विषयमा विशेष गरी परम पूज्य बालज्ञानी गुरु आदित्यज्यूले दिनुभएका विभिन्न उद्गार महावाणी र सद्विचारहरूको चर्चा र अनुशीलन गर्नेछौँ। विभिन्न प्रसङ्गहरूमा परम पूज्य बालज्ञानी गुरुदेवले सर्वाधिक मात्रामा प्रेमको विषयमा आफ्ना उद्गारहरू दिनुभएको छ। एक प्रसङ्गमा पूज्य बालज्ञानी गुरुदेवले लेख्नुभयो, प्रेमले विश्व जित्ने मेरो परिकल्पना तब पुरा हुन्छ जब अदृश्य प्रेमको कोपिला पूर्ण रूपमा फक्रिन्छ। तिमी मात्र एउटा मन जित्न सफल बन, म जगत नै तिम्रो झोलीमा भरिदिन्छु। प्रस्तुत गुरुवाणीले प्रेमलाई जीवनको एक पर्याय र सारको रूपमा प्रकाशित गरेको छ। पूज्य बालज्ञानी गुरु आदित्य अपिल गर्दै हुनुहुन्छ कि तिमी अर्थात् हरेक व्यक्तिले कसैलाई प्रेम गरेर उसको मन जित्न यदि हामी सफलता प्राप्त गऱ्यौँ भने दुवै पक्षमा समर्पणको सागर जन्मन्छ, समर्पणको सिन्धु खडा हुन्छ। त्यसकारण प्रेमले एक व्यक्तिलाई जितेर हेरौँ र हामीलाई सद्गुरुले त्यो दिव्य चेतनाले गुरु चैतन्यले हाम्रो झोलीमा हाम्रो मानसमा हाम्रो अन्तःकरणमा प्रेमको सागर बगाइदिनुहुन्छ, प्रेमको गङ्गा प्रेमको मानसरोवर स्थापित गरिदिनुहुन्छ। प्रेमका सन्दर्भमा पूज्य बालज्ञानी गुरुदेवले बेला बेलामा अत्यन्तै महत्त्वपूर्ण सूत्र ज्ञानहरू दिँदै आउनुभएको छ। एक प्रसङ्गमा पूज्य बालज्ञानी गुरु आदित्यले यस्तो गुरुवाणी लेखेर दिनुभयो, प्रेमीको तडप मापन गर्न बोलिएको झुट अगाध प्रेम बढाउने अस्त्र पनि नबन्ला भन्न सकिन्न। आदरणीय दर्शकवृन्द, भर्खरै प्रस्तुत गरिएको गुरुवाणीमा प्रेमको आवश्यकता, प्रेमको अनिवार्यता, प्रेमको अपरिहार्यतालाई उजागर गरिएको छ। यदा कदा प्रेमको संसारमा, प्रेमको दुनियाँमा हाम्रा व्यवहारहरू विपरीत किसिमका, प्रतिकूल किसिमका पनि देखिन्छन्। किनभने विशुद्ध प्रेम नै सत्यको अर्को नाम हो, विशुद्ध प्रेम नै भगवत शक्तिको अर्को नाम हो, विशुद्ध प्रेम नै योगको अर्को नाम हो, विशुद्ध प्रेम नै भक्तिको अर्को नाम हो। त्यसकारण यदा कदा सांसारिक व्यवहारका लागि झुटो बोलेको पनि देखिन्छ प्रेममा, तर विशुद्ध र निर्मल प्रेम छ भने त्यो झुटो प्रेम उल्टो त्यो प्रेमलाई अरू प्रगाढ बढाउने, प्रेमलाई अरू विस्तार गर्ने, प्रेमको आकाशलाई फराकिलो पार्ने अस्त्र पनि बन्न सक्छ। परम पूज्य बालज्ञानी गुरुदेव प्रस्तुत गुरुवाणीका माध्यमबाट हामीलाई प्रेमको तत्त्वदर्शन यसरी सम्झाउँदै हुनुहुन्थ्यो। यसै क्रममा प्रेमका विषयमा परम पूज्य बालज्ञानी गुरु आदित्यले यो गुरुवाणी दिनुभएको थियो, सधैँ राधा झैँ बन, प्रेम वा अरू केही वस्तु हरिका लागि त्याग्ने, जहाँ त्याग छ त्यहाँ अलौकिक आनन्द छ। परम पूज्य बालज्ञानी गुरुदेव आदित्यले कथ्नुभएको यो प्रेम वाणी अत्यन्तै प्रेममय छ। प्रेमको सन्देश, प्रेमको लोक सङ्ग्रह देखाउन अत्यन्तै उत्कृष्ट छ। वास्तवमा प्रेमको अर्को नाम नै त्याग हो, प्रेमको अर्को नाम नै सत्य हो, प्रेमको अर्को नाम नै शान्ति हो, योग हो, भक्ति हो, पराभक्ति हो, साधना हो। संसारमा प्रेमको उदाहरण दिँदा हामी राधा र कृष्णको जोडीलाई सर्वदा सर्वथा याद गर्छौँ, सधैँ नै युग युगसम्म याद गर्छौँ। र प्रेमबाट नै जुन गङ्गा बग्छ, प्रेमको गङ्गा, त्यसबाट नै शान्ति र आनन्द उद्घाटित हुन्छ। र त्यागको भाषा सिकाउने, त्यागको ज्ञान दिने, त्यागको उत्प्रेरणा दिने पनि प्रेम नै हो। जहाँ प्रेम हुन्छ त्यहाँ हिसाब किताब हुँदैन, जहाँ प्रेम हुन्छ त्यहाँ भेदभाव हुँदैन, जहाँ प्रेम हुन्छ तेरो र मेरो हुँदैन, जहाँ प्रेम हुन्छ त्यहाँ सबै सिमानाहरू मेटिन्छन्, जहाँ प्रेम हुन्छ त्यहाँ कुनै अन्तर्द्वन्द बाँकी रहन्न। र जीवनमा यदि यी विशेषताहरू प्राप्त गर्नु छ भने त्यागबाट प्रेम सुरु गरौँ, प्रेमबाट द्वन्द, कलह, क्लेश, विभेद वै आदि कुराहरूलाई हामी समाधान गरौँ। परम पूज्य बालज्ञानी आदित्यदेव प्रस्तुत गुरुवाणीका माध्यमबाट हामीलाई बोध गराउँदै हुनुहुन्छ कि जहाँ
अलौकिक आनंद को खोजी हुन्छ त्यहाँ प्रेम हुनु पर्छ। अर्थात प्रेम नै अलौकिक आनंद जन्माउने उद्गम हो, महास्रोत हो। प्रेम का विषय में परम पूज्य बाल ज्ञानी गुरु आदित्यले महत्वपूर्ण किसिम का गुरुवाणीहरु दिँदै आउनु भएको छ। एक प्रसंग में उहाँले दिनु भएको गुरुवाणी यस्तो थियो, प्रेम यस्तो अमृत हो जसले मृत्यु को आवरण भित्र अनावरण भएको जीवन फर्काउन सक्छ। सो लव इज लाइफ। वास्तवमा प्रस्तुत गुरुवाणीले प्रेम जीवन हो भन्ने भनाईलाई प्रकाशित आलोकित गरेको छ। यो सबैलाई थाहा छ, तपाई हामीले सुन्दै आएको वाक्य हो सो लव इज लाइफ। तर यो वाक्यलाई जीवनमा चरितार्थ गर्न प्रेम साधना नै गर्नुपर्छ। जहाँ प्रेम छैन त्यहाँ मृत्यु छ, जहाँ प्रेम छ त्यहाँ अमृत छ, र जहाँ अमृत हुन्छ त्यहाँ मृत्यु कहिल्यै पनि आउँदैन, मृत्युको शासन चल्दैन। र मृत्युबाट पनि बच्ने हो भने प्रेम गर्नुपर्छ र प्रेममा डुब्नुपर्छ। प्रेम गर्नु र डुब्नु मात्रै होइन, प्रेमलाई जीवनको श्वास प्रश्वास र प्राण बनाउनुपर्छ। परम पूज्य बालज्ञानी गुरुदेव त्यही प्रेमलाई भित्रबाट त्यसको आवरण जुन ढाकेको पर्दा छ त्यसलाई उघारेर अनावरण गर्ने अपील गर्दै हुनुहुन्छ। आवरणबाट हटाएर अनावरण गर्ने, अर्थात् आवरण भनेको पर्दा, छेक बार, ढाकिएको जाली हो, एक प्रकारको इन्द्रजाल हो, एक प्रकारको मायाजाल हो। प्रेमको साधनाले, प्रेमको अमृतले त्यो इन्द्रजाललाई खोलिदिने हो भने, अनावरण गर्ने हो भने, अनि हामीले प्रेम पाती, प्रेम पुष्प र प्रेम गङ्गामा स्पर्श गर्न पाउँछौँ। यस्तै क्रममा परमपूज्य बालज्ञानी गुरु आदित्य देवले प्रेमका विभिन्न उद्गारहरू व्यक्त गर्नुभएको छ। एक उद्गार यस प्रकार छ, यो मेरो भावसँग तिम्रो भावलाई अन्तरङ्ग गराउनु छ भने तिमी भित्र साधनाको विद्युतीय धारा प्रवाह हुनै पर्छ। आदरणीय दर्शकवृन्द, प्रेमका विषयमा हामी महत्त्वपूर्ण गुरुवाणीहरूको चर्चा गर्दै आएका छौँ। प्रेम भनेकै अन्तर्भाव हो, भाव भनेकै हाम्रो भित्रको वैयक्तिक अनुभूति हो। परमपूज्य बालज्ञानी गुरुदेव हामीलाई आह्वान गर्नुहुन्छ, मेरो भावसँग तिम्रो भावलाई मिलाऊ। मेरो भावसँग तिम्रो भाव मिल्न गयो भने त्यो अन्तरङ्ग हुन्छ र त्यहाँ एक प्रकारको साधनामय विद्युतीय प्रवाह प्रकट हुन्छ, विद्युतको शक्ति प्रकट हुन्छ। तपाईँ हामी सुनिआएका छौँ गङ्गाजल कति पवित्र हुन्छ। गङ्गाजलमा यदि कुनै खोला खोल्सा कुलो गएर मिसियो भने त्यो अशुद्ध जल पनि, फोहोर जल पनि गङ्गाजल भनेरै परिवर्तित हुन्छ। अनि गङ्गाजललाई मान्छेले शिरमा लिन्छन्, ग्रहण गर्छन् र आचमन गर्छन्। त्यसै गरी तपाईँ हाम्रो भाव महाभावमा, तपाईँ हाम्रो प्रेम महाप्रेममा मिश्रित हुन गयो भने त्यो प्रेम सार्थक हुन जान्छ। परमपूज्य बालज्ञानी गुरुदेव प्रस्तुत गुरुवाणीका माध्यमबाट आफ्नो प्रेमलाई परिपूर्ण रूपले सार्थक बनाउन अपिल गर्दै हुनुहुन्छ। प्रेमकै चर्चा गर्ने क्रममा यो अर्को परमपूज्य बालज्ञानी गुरुदेवले दिनुभएको गुरुवाणी, आपके आगे पीछे ऊपर नीचे आपके नस नस में परमेश्वर विराजमान देखो, ऐसे अंधे मत बनो, जागो जागो, बस जागते रहो, तभी तो मेरे करीब रह पाओगे। आदरणीय दर्शकवृन्द, हामीले भर्खरै परम पूज्य बालज्ञानी गुरुदेवद्वारा विरचित हिन्दी भाषामा प्रकट गरिएको गुरुवाणी मनन गर्यौँ। वास्तवमा यो उद्गारमा, यो गुरुवाणीमा प्रेमको अर्को प्रकारले, अर्को दृष्टिले महिमा गान गरिएको छ। परम पूज्य बालज्ञानी गुरु आदित्य देव हामीलाई जगाउँदै हुनुहुन्छ र भन्नुहुन्छ, जाग, उठ, बिउज, अघि बढ। वास्तवमा हाम्रा शास्त्रहरूले पनि भनेका छन्, जो सुतिरहन्छ, निदाइरहन्छ, जडमा तमसमा छ, ऊ कलियुगमा छ। जो उठ्यो, बिउजियो, अब ओछ्यान छोड्नलाई तयार छ, पाइला टेक्नलाई तयार छ, ऊ द्वापर युगमा छ। र जो जागेर आफ्नो लक्ष्यमा अगाडि बढ्यो, ऊ सत्ययुगमा छ। अब कमसेकम तपाईँ हामी जागौँ र यो कलियुगी सोचबाट, कलियुगी प्रवृत्तिबाट आफूलाई कमसेकम त्रेतायुगमा लैजाउँ, अगाडि बढौँ, पाइला अगाडि बढाउँ, त्यस पछाडि द्वापर युगमा लैजाउँ, त्यस पछाडि आफ्नो प्रवृत्ति, जीवनशैली, दृष्टिकोणलाई सत्ययुगमा लैजाउँ। जाग्नुको अर्थ यही नै हो। जाग्दै रहो भनिएको छ प्रस्तुत गुरुवाणीमा, जाग्दै रहो, बिउजिँदै रहौँ। तपाईँ हामी केही घन्टा सुत्छौँ, निदाउँछौँ, तर बेहोस भएर ननिदाउँ।
शरीरलाई विश्राममा राखौँ, मनलाई जागृतिमा राखौँ, इन्द्रियलाई विश्राममा राखौँ तर इन्द्रियको ज्ञानलाई जागृतिमा राखौँ। परम पूज्य बालज्ञानी गुरुदेवले यही विषयमा प्रकाश पार्नुभएको छ र भन्नुभएको छ, यसरी जाग्यौ भने बल्ल प्रेम जाग्छ, अन्तकरणमा आत्मामा प्रेमको उदय हुन्छ अनि प्रेम नै परमेश्वर हो, प्रेम नै परमेश्वरको उपासना हो र यो प्रेम तिम्रो नसा नसामा, तिम्रो घट घटमा, तिम्रो कण कणमा, तिम्रो रगतको कोष कोषमा पुग्नुपर्छ अनि अगाडि पछाडि माथि तल यत्र तत्र सर्वत्र प्रेमको आवरण र पर्यावरण परिवेश बन्नुपर्छ। यस्तै भावनाहरू व्यक्त गरिएको छ प्रस्तुत गुरुवाणीमा। वास्तवमा प्रेमका विषयमा जति व्याख्या गरे पनि, जति शास्त्रीय सन्दर्भहरू ल्याए पनि, तपाईँ हामीले जति नै बोधन उद्बोधन गरे तापनि प्रेमको विषय कहिल्यै सकिँदैन। हामी बिचबिचमा फेरि परम पूज्य बालज्ञानी गुरुदेव आदित्यज्यूबाट प्रदान गरिएका प्रेम विषयक गुरुवाणीको चर्चा गर्दै रहनेछौँ। आजलाई भने यिनै प्रेम पुष्पका साथमा गुरुवाणी कार्यक्रमबाट हामी बिदा लिन्छौँ। ओम आदि।